आउनु भएको छ यहाँ? हजुर, घरमै बसेर मनाउँदाखेरि के होला? यस्तो हुन्छ, यहीँ आउनुपर्छ र? होइन, योभन्दा अगाडि 4-5 वर्ष अगाडिदेखि नै हामी सधैँ आइरहेको हो है पशुपतिमा, अनि त्यही भएर यहाँ नआएसम्म मनलाई चाहिँ शान्ति मिल्दैन कि, यहाँ नै आउनुपर्ने हुन्छ। यहाँ नै आउनुपर्छ, पशुपति आए चाहिँ अलिकति मनलाई हल्का शान्ति हुन्छ, सबै दिदी बहिनीहरूसँग भेट हुन्छ, आफूलाई भएको टेन्सनहरू पनि सबै सल्भ हुन्छ है, अनि त्यसपछि रमाइलो लाग्छ त्यही भएर। पहिलाको तिज र अहिलेको तिजमा के फरक छ, के देख्नुहुन्छ तपाईँले? धेरै नै डिफ्रेन्ट, धेरैभन्दा धेरै डिफ्रेन्ट। कस्तो हुन्छ भनेपछि है, अहिले पहिला हामी 5 बजे, मेरो दिदी म पशुपति आउँदा 5 बजे लाइन लागेर एकैचोटि 5 बजे पूजा गर्न पाउँथ्यौँ है, अहिले त एकैछिनमा ट्याकटुक फ्याटफुट सबै भयो, सजिलो भयो, रमाइलो भयो। हजुर, अनि के छ भने पछिल्लो समय चाहिँ अलिकति तिजलाई भड्किलो पनि देखायो भन्ने छ होइन, सामाजिक सञ्जालहरूमा त्यस्तै भिडियो हाल्ने होइन, नाच पनि त्यस्तै देखाउने, अलिकति उच्छृङ्खल तरिकाले उत्ताउलो पनि देखाउने, पहिला चाहिँ दिदीबहिनीहरू सबै एक ठाउँमा बसेर मजाले नाचगान गरेर गरिन्थ्यो भने अहिले चाहिँ पुरै अराजक तरिकाले उच्छृङ्खल तरिकाले मनाउने भन्ने छ कि? त्यस्तो पहिलाभन्दा अहिले चाहिँ अलिकति डिफ्रेन्ट त भइरहेको छ होइन, तर गीतहरू अलिकति त्यस्तै खालको आएको छ, त्यही पनि रमाइलै छ। तर जस्तै तपाईँहरूको पुस्ताले के, तपाईँहरू जस्तै पुस्ताले नै होइन तिजलाई चाहिँ अलिकति भड्किलो पनि देखाइराखेको छ भन्ने छ कि? उहाँहरू कुनै हुनुहुन्छ, तर हामी चाहिँ छैनौँ। हामी त्यही भएर त हामी आज आएको छौँ त, हेर्नुहोस् न, रातो कुर्ता लाएर रातो बाटेर होइन, यो पहिला हजुरआमाहरूको पालको है, अहिले हामीले पनि फेरि लगाएर। अनि आज चाहिँ तिज कसरी मनाइराख्नु भएको छ तपाईँहरूले? यहाँ त आउनुभयो, यहाँ बाहेक अरू अब हामीले बिहानै उठेर होइन नुहाइ धुवाइ गऱ्यौँ, घरमा नित्य पूजा गऱ्यौँ होइन, त्यसपछि आज विश्वकर्मा पूजा भएर नि स्कुटी पूजा गरेर यहाँ आएको, व्रत बसेको छौँ हामीले, आजको दिन पूजा गऱ्यौँ, अब नाच्छौँ एकछिन होइन, एकछिन नाच्छौँ, रमाइलो गर्छौँ, अनि त्यसपछि घर जान्छौँ। तिज मनाउनु भने चाहिँ नाच्ने मात्रै खाने मात्रै हो र? होइन नि, भगवान्को आस्था हुन्छ, हिन्दू धर्म भनेको राम्रो हो, हजुरले पनि गर्नु होला, हिन्दू धर्म छोड्नु हुँदैन। अलिकति अहिले चाहिँ कस्तो भने चाडपर्व चाहिँ कस्तो छ भने जुनसुकै चाडपर्व पनि होइन, यो ल्होसार भनौँ, यो तिज भनौँ होइन, जुनसुकै भने अलिकति खाने अनि नाचगान गर्ने मात्रै भन्छन् क्या मान्छेहरूले, अलिकति यो खाने अनि नाच्ने त्यस्तो मात्रै भन्छन् क्या अहिले? नारीमा छ हजुर, अरूमा छैन। हामीले हाम्रो धर्म संस्कृति जोगाउनु पर्छ होइन, त्यही भएर हामी व्रत बस्छौँ, अब आउने जेनेरेसनले नि बसोस् होइन, मेरो सन्तानले नि बसोस्, धर्ममा नबसेको मन परि हुन्छ, धर्ममा बसेर मनाएर राम्रोसँग होइन, जस धर्मप्रति निकै आस्था राख्नुहुन्छ, विश्वास राख्नु, एकदमै हामी त एकदमै छौँ। अहिलेको पुस्ताहरूलाई तपाईँ जस्तोको जेनेरेसनलाई के सुझाव दिनुहुन्छ? अब के भन्न चाहन्छु भने ठिकै छ, मोडर्नाइजेसनलाई नै हामीले एक्सेप्ट गर्नुपर्छ होइन, तर हाम्रो संस्कृति संस्कारलाई बिर्सिनु हुँदैन, ठिक छ, अरू दिन अरू वेस्टर्न ड्रेसहरू लगाऊ होइन, तर कल्चरको दिन चाडपर्वको दिन जस्तै अब कल्चरल ड्रेस भनौँ, साडी कुर्ता होइन लगाऊ, एक दिन त हो नि होइन, कति नै दिन हो र, वर्षभरि नलाइने बरु एक दिन होइन, दुई दिन दसैँमा होला रे, तिजमा हुन्छ, त्यो दिन चाहिँ लाऊ, रमाइलो गरौँ, त्यही भन्न चाहन्छु, नबिर्सौँ, जोगाउनुपर्छ हामीले।